आजको नेपाली बाइबल सर्वे क्लासमा फेरि पनि सम्पूर्ण प्रभुका जनहरूलाई म उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा जय मसीह भन्न चाहन्छु। साथै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। परमेश्वरले हामीलाई यसरी हर दिन परमेश्वरको वचन सर्वे गर्दै अगाडि बढ्नलाई र वचनभित्र बाइबलभित्र भएका रहस्यमय र गहिरा गुप्त कुराहरू सिक्नलाई बुझ्नलाई प्रभुले सहायता गर्नुभयो। परमप्रभुको नामको स्तुति भएको होस्। अनि आज हामी आउनुहोस् फेरि पनि हाम्रो क्लासलाई प्रार्थनाको साथमा हामी सुरु गर्नेछौँ। हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरले प्रभु हामीलाई दिनहुँ आफ्नो वचनद्वारा तपाईँ सिकाउँदै हुनुहुन्छ। आजको यो क्लासलाई पनि तपाईँको हातमा राख्दछु। यो क्लासमा सिक्नुपर्ने र हामीले बुझ्नुपर्ने हेर्नुपर्ने कुराहरूमा हामीलाई सहायता गर्नुहोस्। जसै हामी अहिले पावलको यात्राहरू र उनले लेखेका पत्रहरूलाई अब हामी विचार गर्दैछौँ। प्रभु तपाईँको विशेष अगुवाई र हाम्रो समझलाई तपाईँले विशेष खोलिदिनुहोस्। तपाईँको गाइडेन्समा हामीलाई डोर्याउनुहोस्। आज प्रभु हामीले सिकेर बुझ्ने कुराहरू प्रभु हाम्रो भोलिको जीवनको लागि प्रभु हामी अझ यसलाई उपयोगी बनाउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु सम्पूर्ण कुराको लागि। सबै महिमा र आदर तपाईँलाई दिँदै रहल यो समय क्लासको समयलाई तपाईँको हातमा राख्दै माग्दछौँ। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सो हामी अहिले पावलको हामीले पहिलो मिसनरी यात्रालाई हिजो सक्यौँ। हामीले हेऱ्यौँ कसरी पावल र बर्नबासले प्रभुको सुसमाचारलाई गलातियाको इलाकातिर पुर्याए भन्ने कुरा हामीले हेऱ्यौँ। अनि हिजो हामीले हेरेका थियौँ उनीहरू अन्तिममा यरुसलेममा गएर बैठक बसेपछि उनीहरू पुनः एन्टियोखमा आएर बसेको कुरा हामी देख्छौँ। अब दोस्रो मिसनरी यात्रा सुरु हुनुभन्दा पहिले अब पावलले गलातीको पत्र लेखेका छन्। याद गर्नुहोस्, पहिलो मिसनरी जर्नी सकेपछि यरुसलेमको जुन काउन्सिल थियो त्यो काउन्सिलको कुराहरू पुरा भइसकेपछि अब यहाँ चाहिँ उनी एन्टियोखमा आएपछि पुनः उनले गलातियाको मण्डलीलाई सम्बोधन गरेर गलातीको पत्र लेखेर पठाएका छन्। अब यो पत्रको विशेषता भनेर हामीले विचार गर्दाखेरि चाहिँ यसमा चाहिँ ख्रिस्टमा भएको स्वतन्त्रताको विषयमा यो पत्रले बढी फोकस गरेको छ। जस्तै अब यहुदीहरूले कतिपटक नियमहरू बनाउन थाले कि कोही ख्रिस्टान भए पनि उसले चाहिँ खतना लिनुपर्ने कुराहरू र व्यवस्थाका कतिवटा नियमहरूलाई पालना गर्नुपर्छ भन्ने कुराहरूको एउटा यहुदीहरूले त्यो शिक्षालाई त्यो नियमलाई लागू गरेको थियो मण्डलीभित्र भने पछि प्रेरित 15 अध्यायमा हिजो हामीले हेऱ्यौँ जुन बैठक त्यहाँ बस्यो, जुन सभा बस्यो, त्यसले पारित गरेको नियमहरूलाई अपनाएर पावलले अब गलातीको मण्डलीलाई अधिकारसहित भन्दैछन् कि हामी चाहिँ ख्रिस्टमा भएको स्वतन्त्रता बाहेक अरू कुनै पनि कुरालाई हामीले अपनाउनु पर्दैन। हामी येशूमा विश्वास गरेपछि हामी स्वतन्त्र हुन्छौँ र हामी पाप क्षमा पाउँछौँ भन्ने प्रकारको विषयवस्तुलाई उनले गलातीको पत्रमा सम्बोधन गरेको हामी पाउँछौँ। अब अलिकति यो पत्रले ल्याएको असरहरूको कुरा गर्नुपर्दा जस्तै हामी प्रोटेस्टेन्ट समूह भन्छौँ, हामी प्रभुको पछि लाग्ने समूहहरू। अनि लगभग 14औं शताब्दीतिर चाहिँ जुन प्रकारको रोमन क्याथोलिक चर्चहरूभित्र जुन प्रकारको एउटा कर्मद्वारा उद्धार पाउनुपर्ने शिक्षाहरू त्यस ठाउँमा ल्याइयो र त्यसलाई व्यवहारिकतामा पनि त्यहाँ ल्याइयो। अनि त्यसको खिलाफमा चाहिँ मार्टिन लुथरले जुन कुरा उठाएको थियो त्यो चाहिँ वास्तवमा मार्टिन लुथरले एकदमै प्रेरणा पाएको पत्र भनेको गलातीको पत्रबाटै हो। उनले गलातीको पत्रबाट स्पष्टसँग बुझे कि उद्धार र मुक्तिको निम्ति कुनै रुपियाँ पैसा या कुनै कर्म या धर्म होइन, मात्र ख्रिस्टमा विश्वास गर्नुपर्ने कुरा त्यहाँनिर हामी देख्छौँ। अनि उनले यही गलातीको पत्र पढेर नै यसरी उनले प्रोटेस्टेन्ट मुभमेन्टलाई अगाडि बढाएको हामी देख्छौँ। अनि अहिले पनि हामी अन्य धर्महरूमा हेर्दछौँ मानिसहरू आज पनि धर्म गरेर कर्म गरेर
अरू धेरैवटा मार्ग अपनाएर मानिसहरू मोक्ष पाउन चाहन्छन्, उद्धार पाउन चाहन्छन्। तर आज पनि यी मानिसहरूको लागि गलातीको पत्र एकदमै ताजा छ र यसले दिएको शिक्षाले अत्यन्तै एकदमै अर्थपूर्ण अहिलेको समयमा यसले शिक्षा दिन सक्दछ भन्ने कुरा हामी देख्न सक्दछौँ। अब हामी अगाडि बढ्दै जाँदाखेरि यो पुस्तक लेखिनुको उद्देश्य लगभग तपाईँले थाहा पाइसक्नुभयो। फेरि पनि एक लाइनमा भन्नुपर्दाखेरि अब यहुदी व्यवस्थालाई पालन गर्नु पर्दैन र ख्रिस्टमा हुने स्वतन्त्रताको लागि नै हामी बोलाइएका छौँ। ख्रिस्टले हामीलाई स्वतन्त्रताको लागि बोलाउनु भएको छ भन्ने कुरालाई जोड दिनलाई, शिक्षा दिनलाई, त्यो कुरा बुझाउनलाई नै यो पुस्तक या यो पत्र लेखिएको छ। टु रिफ्युट द जुडाइजर्स who taught that Gentile believers must obey the Jewish law in order to be saved, and to call Christians to faith and freedom in Christ. यही हो भनाइको अर्थ। यहुदी व्यवस्थाहरू अब जुन त्यहाँ सिकाइएको थियो पालन गर्नुपर्छ, त्यसलाई अब पालन गर्नु आवश्यक छैन र ख्रिस्टले हामीलाई स्वतन्त्रताको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ, त हामी उहाँमाथि विश्वास गरौँ भनेर। यही नै यो पुस्तकको उद्देश्य हो। अनि आज पनि हाम्रा मानिसहरूलाई, हाम्रो मण्डलीलाई, जो हिन्दू ब्याकग्राउन्डबाट आएको विश्वासीहरूको झुन्डमा गलातीको पत्र अत्यन्तै प्रभावकारी र अर्थपूर्ण हुन सक्दछ। किनभने हिन्दू शिक्षा र हिन्दू मेन्टालिटी भनेको यही नै हो कि अझै पनि कर्म गर्यो भने धर्म हुन्छ भन्ने प्रकारको शिक्षा दिइन्छ। अनि तर बाइबलले त्यसलाई समर्थन गरेको छैन। हामी कर्म त गर्छौँ तर धर्म गर्नको लागि कर्म गर्दैनौँ। हामी धर्मी हुन्छौँ प्रभुलाई विश्वास गरेपछि, त्यसपछि हामी असल कर्म गर्ने गर्छौँ। स्वर्ग जानको लागि कर्म गर्ने होइन, हामी स्वर्गको नागरिक भएको कारणले असल काम गर्ने गर्दछौँ। ओके, यो चाहिँ फरक छ। अब लेखक, यो पत्रको लेखक स्वयं पावल आफै नै हुन्। किनभने पावल आफैले नै गलातियाको ठाउँहरूमा उनले सुसमाचार सुनाएका थिए र उनी आफैले नै यो पत्र लेखेको कुरा हामी पाउँदछौँ। अब यहाँनिर त्यसको लागि प्रुफ एकको एक पद, पावल ख्रिस्टको एक प्रेरित, जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रिस्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ भनेर उनले भन्दैछन्। अनि त्यसपछि गलातीकै पत्र को अन्तिम भागमा पनि यहाँनिर देखिएको छ। 11 पद पढ्छु, 6:11। हेर, म कति ठुला ठुला अक्षरहरूले आफ्नै हातले तिमीहरूलाई लेखिरहेछु। अब यहाँ चाहिँ लेख्ने कुरा गरेको छ। म भन्ने बित्तिकै अब एकको एकमा हामीले पावल भनेको कारणले गर्दा अब यो डेफिनेटली पावलले आफ्नै बारेमा भन्दैछ। म तिमीहरूलाई आफ्नो हातले ठुला ठुला अक्षरहरूमा लेखेर पठाउँदैछु भन्ने कुरा गरेकोले हामी एकदमै इन्टरनल एभिडेन्सबाटै यही कुराहरूबाट हामी बुझ्न सक्छौँ यो पत्र चाहिँ पावल आफैले लेखेका थिए। मण्डली इतिहासकारकहरू, मण्डली क्याननले र सबैले गलातीको पत्र पावलकै लेख हो भनेर स्वीकार गरेको हामी पाउँदछौँ इतिहासमा। अब यो पुस्तकको ओरिजिनल अडियन्स, ओरिजिनल दर्शकहरू, वास्तविक त्यो बेलामा सम्बोधन गरेर लेखिएको दर्शकहरू भनेको चाहिँ अब गलातियाको दक्षिणी इलाकामा पावलको पहिलो मिसनरी यात्राद्वारा विश्वासमा आएकाहरूलाई उनले यो सम्बोधन गरेर लेखेका थिए। द चर्चेस इन साउदर्न गलातिया फाउन्डेड अन पल्स फर्स्ट मिसनरी जर्नी। ओके, उनले पहिलो मिसनरी यात्रा गर्दाखेरि गलातियाको दक्षिणी भेगहरूमा भएका मण्डलीहरूलाई उनले यो कुरा लेखेर पठाएका छन्। किनभने मण्डलीभित्र धेरैवटा यहुदी व्यवस्थाका कुराहरू पनि आएकोले गर्दाखेरि अब त्यसलाई एउटा टुङ्गोमा पुर्याइएन भने चाहिँ पछि फेरि विश्वासीहरू अलमल्ल पर्ने हुन्छ। अनि कतिचोटि विश्वासीहरू चाहिँ अलमल्ल बाहिरको कुराले भन्दा पनि भित्र भएको कन्फ्युजनहरू, भित्र मानिसहरूको फरक फरक प्रकारका शिक्षाहरू आउनाले कतिचोटि विश्वासी कन्फ्युज हुने गर्छ।
सो त्यो नहोस् भन्ने उद्देश्यले उनले ठोकुवा गरेर गलातीको पत्र उनले लेख्दैछ र त्यसपछि उनले यो भन्दैछ, जुन सुसमाचार तिमीहरूलाई प्रचार गरिएको छ त्यसको विरोधमा या त्यसको खिलाफमा स्वर्गको दूतले नै आएर प्रचार गर्यो भने पनि त्यो श्रापित हुनेछ अनि त्यो स्वीकार गरिने छैन। मिन्स त्यहाँ भड्काउने कुराहरू आइसकेको थियो। अब 7 पदमा त त्यहाँ पनि लेखेको छ, उनीहरू चाहिँ अर्को 6 र 7मा हेऱ्यो भने उनीहरू अर्कोतिर पनि लाग्न थालिसकेको हामी देख्छौँ। पावलले सुनाउँदा उनीहरू विश्वासमा आए, पछि फेरि अरू शिक्षाहरू आए, यहुदीहरूले पनि व्यवस्था पालनका कुराहरू ल्याए, कति ब्याकस्लाइड भए, कति चाहिँ त्यो शिक्षाहरूलाई अपनाउन थाले। अनि पावलले एकदमै दुखित हुँदै उनीहरूलाई कडा रूपमा पनि भन्दैछ कि यति चाँडै तिमीहरू कसरी बरालिन सक्छौ, याद गर ती वचनहरू जो मैले तिमीहरूलाई सेयर गरेँ, त्यही हो मुक्तिको सन्देश भनेर उनले फोकस गर्दैछन्। अब यो पुस्तक लेखिएको मितिको बारेमा विचार गर्दाखेरि अब अभियसली यो चाहिँ त्यही 50 AD 50 नै यो पुस्तकलाई लेखिएको हामी अनुमान गर्दछौँ। किन भन्दाखेरि अब हामीले अलरेडी हेऱ्यौँ पावलको जुन मिसनरी जर्नी थियो 48 र 49 को बिचमा थियो। अनि त्यसपछि उनी फेरि यरुसलेम गए, त्यहाँ केही बसे भनेपछि अब 50 AD तिर चाहिँ उनले यो गलातीको पत्र एन्टियोखबाट अथवा कुनै एउटा ठाउँबाट उनले चाहिँ गलातियाको समूहलाई लेखी पठाएको हामी पाउँदछौँ। ओके, अब त्यसपछि तल आउँदा अझै हामी परिचयगत कुरामा आउँदाखेरि अब यो पत्रभित्र भएका मुख्य व्यक्तिहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यहाँ चाहिँ केही नामहरू छ। एउटा त स्वयं पावल आफै हुन्। पावल एकदमै यो पत्र लेख्ने र यो मण्डलीलाई सुरु गर्ने उनी नै फाउन्डर हुन्। अनि उनले आफ्नो नाम पनि यहाँ म पावल भनेर ख्रिस्टको एक प्रेरित भनेर उनले बताएको छन्। अनि त्यसपछि पावलले चाहिँ आफ्नो जुन पनि ख्रिस्टद्वारा दर्शन पाएका कुराहरू, आफ्नो जीवन गवाई पनि उनले यहाँनिर 1 अध्यायको अब यता हामीले पढ्यो भने उनले चाहिँ 11 देखि तल चाहिँ आफ्नो बोलाउटको विषयमा र त्यसपछि बोलाउट पाएपछि उनी कहाँ गए भन्ने कुराहरू त्यहाँ हामी देख्दछौँ। उनको पहिलेको जीवन, ख्रिस्टमा आउनुभन्दा पहिलेको जीवन, अनि त्यसपछि ख्रिस्टमा आउने बेलामा कसरी उनले दर्शन पाए र ख्रिस्टमा आएपछि उनले के गरे भन्ने कुराहरूको विवरण हामी पाउँदछौँ पावलको विषयमा। अनि दोस्रोमा हामी मुख्य व्यक्ति अब यहाँनिर पत्रुसको पनि नाम आएको छ। उनले त्यहाँ भनेको छ, मैले प्रभुको चेला केफाससँग भेट गर्ने मेरो इच्छा थियो तर भेट्न सकिनँ भन्ने प्रकारको कुरा जब उनी पहिलोपटक यरुसलेममा गएका थिए। अलरेडी मैले तपाईँलाई अस्तिको क्लासमा भनिसकेको छु कि जब उनले दर्शन पाए त्यसको 2 वर्षपछि उनी प्रेरितहरूसँग भेट गर्न जाँदाखेरि पत्रुससँग यूहन्नासँग भेट नभएको कुरा हामीले देख्यौँ। केवल याकुबसँग मात्रै भेट भएको थियो। त्यसकारण यहाँ केफासको नाम पनि आएको हामी देख्दछौँ। र पछि अब हामी अझै अगाडि बढ्दाखेरि बारनाबासको कुरा यहाँ आउँदछ। बारनाबास र पावलको ठुलो भूमिका छ यो गलातियाको मण्डली सुरु हुनुको पछाडि, किनभने बारनाबास पनि उनीहरूको साथमा पावलको साथ एक्चुअली पावल र बारनाबास सँगै मिलेर नै त्यो ठाउँमा प्रचार गरेको हामी देख्छौँ। अनि एउटा अचम्मको कुरा के छ भन्दाखेरि जब एन्टियोखको चर्चले सुरुमा अभिषेक गरेर मिसनरीको रूपमा घोषणा गरेर पठाए, त्यति बेला बर्नाबासको नाम पहिला आउँथ्यो, पावलको नाम सेकेन्डमा आउँथ्यो। द्याट मिन्स बर्नाबास इज इन लिड रोल। ऊ चाहिँ मुख्य भूमिकामा थियो, अगुवाई गर्ने रोलमा उनको नाम थियो। तर पछि फर्केर आउँदा चाहिँ उल्टो भएको छ, पावल र बारनाबास भनिएको छ। वास्तवमा हुनुपर्ने यही हो, किनभने परमेश्वरले पावललाई अन्य जातिहरूको बीचमा सुसमाचार प्रचार गर्नको निम्ति अभिषेक गर्नुभएको थियो। एक्चुअली उसको कलिङ नै मिसनरीको लागि, प्रेरितीय सेवाको लागि भएको कारणले अब बारनाबासको वरदान फेरि अब त्यसरी ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउने भन्दा पनि
अब एउटा मण्डलीमा या कुनै इलाकामा सीमित भएर गर्ने दर्शन हो। त्यसकारण हामी पछि चाहिँ पवित्र आत्माले के गर्न लगाउनु भयो? पावलको नाम पहिला आयो, द्याट मिन्स पल इज इन लिड रोल नाउ। त्यसपछि बर्नबासको नाम हामी लिएको हामी पाउँदछौँ। जति पनि तपाईँ 14 अध्यायदेखि यता पढ्दै जानुहुन्छ त्यो तपाईँले पाउनुहुन्छ। ओके, बर्नबासको नाम हामी पाउँछौँ। त्यसपछि अब पुरानो नियमबाट पनि एकजना व्यक्तिलाई यो ठाउँमा एकदमै चलाइएको छ, त्यो हो अब्राहम र उनको परिवारको विषयमा। अब्राहम र साराको विषयमा त्यहाँ आउँछ, तर अब अब्राहमलाई हामी फोकस गर्छौँ किनभने पुरा उनी नै शेर हुन्। सो अब्राहमलाई चाहिँ विश्वासको पिताको रूपमा हैन यो पत्रमा चाहिँ उनलाई ल्याइएको हामी पाउँदछौँ। यानि कि अब्राहमले जति पनि काम गरे उनले विश्वासमा गरे, अनि उनी धर्मी चाहिँ विश्वासद्वारै जिउने छ भन्ने कुराहरू पनि त्यहाँ आउँछ। अब उनले काम गरे तर विश्वासमा गरे। उनले कतिवटा कुरा देखेको थिएन, प्रभुको प्रतिज्ञा त पायो तर अब त्यसलाई आफ्नो हातमा पाउन सकेका थिएन, तर बाइ फेथ उनी प्रभुको बाटो हेरेर प्रभुको प्रतिज्ञा पुरा गर्नलाई हिँड्दै रहेको कुरा हामी देख्दछौँ। सो अब्राहमको बारेमा यहाँनिर पावलले एकदमै राम्रोसँग उदाहरण दिएको हामी देख्छौँ। त्यसपछि तल आउँदाखेरि अब फेरि झुटो शिक्षकहरूको बारेमा पनि, झुटो शिक्षकको समूहको बारेमा पनि यहाँ बताइएको छ। झुटो शिक्षकहरूले चाहिँ अब त्यहाँनिर गलातियाको मण्डलीमा चाहिँ पावलले प्रचार गरेको या प्रभुले प्रचार गर्नलाई दिनुभएको जुन एउटा गुदी थियो त्योबाट नै तड्का यताउता मानिसहरूलाई बहकाएर भड्काएर तर्किन लगाएर त्यहाँ चाहिँ कतिवटा गलत शिक्षाहरू त्यहाँ छरेको र रोपेको हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि यो झुटो शिक्षाहरूको खिलाफमा पनि पावलले यहाँनिर आवाज उठाएको हामी देख्दछौँ। सो मुख्य व्यक्तिहरूमा यिनीहरूको नामहरू आउँदछ। त्यसपछि अब याकुबको नाम पनि आएको छ, येशूको भाइ याकुब। अब अर्को प्रेरित याकुब त अब होइन, किनभने ऊ त अलरेडी शहीद भइसकेको छ। प्रेरितको पुस्तक 12 अध्यायमा उनलाई राजा हेरोद अग्रिपाले मारिसकेको छ, तर येशूको भाइ याकुब पनि मण्डलीको खम्बा जस्तै भएर उनी सेवा गर्दै थिए। त्यसका उनको नाम पनि बारम्बार आउँदछ र पावललाई केही हद मात्रामा याकुबले अलिकति साथ दिएको र याकुबसँग कतिवटा कुरा चाहिँ त्यहाँ मिलेको कुराहरू हामी देख्दछौँ। सो मुख्य व्यक्तिहरू यिनैको बारेमा देख्छौँ। अब मुख्य ठाउँहरू कि प्लेसेसहरूको बारेमा विचार गर्दा चाहिँ दुईवटा मुख्य ठाउँ आउँदछ यो पत्रमा। एउटा चाहिँ स्वयं गलातियाकै ठाउँ आउँछ, किनभने गलातियाको मण्डली हो। अब यो जुन नाम छ गलातीको पत्र, यो पत्र पनि ठाउँको नामसँग जोडिएको छ। अब गलातियामा अरू धेरै मण्डलीहरू थिए। त्यहाँ लुस्त्रामा मण्डली सुरु भयो, डर्बीमा सुरु भयो, आइकोनियममा, पाम्फिलियामा, पाफोसमा, विभिन्न नाम मैले हिजो तपाईँलाई पढेर सुनाएँ। जहाँ जहाँ गए अलमोस्ट धेरै जस्तो ठाउँहरूमा मानिसहरूले विश्वास गरेको र त्यहाँ चाहिँ सेवा सङ्गति भएको हामी देख्छौँ। तर अलग अलग चर्चको नाम आएको छैन। त्यो इलाकामा भएको जति पनि मण्डलीहरू छ त्यसलाई एउटै मण्डलीको रूपमा लिएको छ। त्यसकारण गलातीको पत्र होइन, गलातिया भन्ने भएपछि ठाउँको नाम, एउटा ठाउँमा त एउटै मात्र मण्डली हुँदैन। काठमाडौँ भन्ने बित्तिकै अब काठमाडौँको चर्च भनेपछि त काठमाडौँमा एउटा मात्र चर्च छैन। लखनऊको बारेमा म लखनऊमा छु, लखनऊको मण्डली भनेपछि त यहाँ त सयौँ मण्डलीहरू छ। हिन्दी होस्, नेपाली होस्, इङ्ग्लिस होस्, मलयाली होस्, जुनसुकै भाषाको भए पनि प्रभुको मण्डली त एउटै हो, भाषागत फरक मात्रै हो। भने यो चाहिँ गलातिया भन्ने ठाउँमा भएका मण्डलीहरूलाई यो पत्र लेखिएको थियो। अनि मुख्य ठाउँ पनि त्यही हो, गलातिया ठाउँ होइन। यो चाहिँ एउटा एकदमै एसिया प्रदेशमा भएको एउटा जग्गाको रूपमा हामी पाउँदछौँ। त्यसपछि दोस्रोमा चाहिँ यरुशलेमको विषयमा हामी देख्छौँ। अब यरुशलेमको विषयमा हामीले अलरेडी मैले तपाईँलाई गएको 2टा क्लास अगाडि मैले बताइसकेँ कि पावल कसरी त्यहाँनिर यरुशलेममा गए भन्ने कुराहरू, आफ्नो प्रेरितहरूसँग, प्रभुका चेलाहरूसँग भेट्नलाई उनी गएको कुराहरू हामी देख्छौँ।
अनि यो चाहिँ तेस्रो पटक उनी यरुशलेममा पुगिसकेका थिए। अनि त्यसपछि उनले यो पुस्तकमा यो पत्रमा चाहिँ यरुशलेमको नाम पनि बारम्बार ल्याएको छ। किनभने मण्डली इतिहास जब हामी पढ्दछौँ, मण्डली इतिहास पढ्दाखेरि जहिले पनि यरुशलेमको नाम आउने नै गर्छ। किनभने यरुशलेम भनेको चाहिँ मदर चर्च हो, त्यहाँ चाहिँ आमा चर्च भनौँ न। सबैभन्दा पहिले मण्डलीको संरचना सुरु भएकै हामी यरुशलेममा देख्छौँ, त्यसपछि त्यहाँबाट फैलिएर पुरा विश्वमा ढाकिएको हामी देख्दछौँ। सो यरुशलेम त अलमोस्ट आउनुपर्ने नै नाम हो र यस पुस्तकमा यो पत्रमा बारम्बार यरुशलेमको नाम आएको हामी देख्दछौँ। अब त्यसपछि अगाडि बढ्दाखेरि की भर्सको कुरा गर्दाखेरि मुख्य चाबी पद यो पुस्तकमा भएको की भर्स भनेको चाहिँ गलाती 5को 1 पद। गलाती 5को 1 पद, इट इज फर फ्रीडम दैट क्राइस्ट हैज सेट अस फ्री, स्टैंड फर्म देन एंड डू नॉट लेट योरसेल्व्स बी बर्डन्ड अगेन बाई अ योक अफ स्लेभरी। ओके, 5को 1 नेपालीमा स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण डरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। भने अब यो पदको आधारमा नै मार्टिन लुथरले वास्तवमा जुन रिफर्मेसन ल्याएको थियो मण्डलीभित्र, यो एकदमै बलियो पदै हो। स्वतन्त्रताको निम्ति नै ख्रिस्टले तिमीहरूलाई के गर्नुभएको छ? स्वतन्त्र पार्नुभएको छ, या हामीलाई स्वतन्त्र पार्नुभएको छ। क्राइस्ट हैज सेट अस फ्री। ओके, ही सेट अस फ्री। उहाँले हामीलाई स्वतन्त्र पार्नुभयो। के को लागि? स्वतन्त्रताको लागि। फेरि अब बन्धनमा जानको लागि, फेरि हामीलाई अरू कुनै कुराको भार बोकाउनको निम्ति होइन, स्वतन्त्रताको निम्ति। अब हामी दासत्वको जुवामुनि नफसौँ। अब हामी कुनै पनि संसारको कुराहरू होस् या जुनसुकै हाम्रो बानी बेहोराका कुराहरू होस्, हाम्रो स्वभावका कुराहरू होस्, यी प्रत्येक कुराहरूदेखि हामीले छुटकारा पाएका छौँ। अब हामी यसलाई प्रतिदिन घोषणा गर्दै यो स्वतन्त्रताको जीवनमा अगाडि बढ्नु पर्दछ। त्यसकारण यो पुरा पुस्तकलाई होल्ड गर्ने पद, यो पुरा पुस्तकलाई चिनाउने, इन्ट्रोड्युस गर्ने पद भनेकै गलाती 5को 1 पद हो। अत्यन्तै आशिषित पद छ। वाउ, स्वतन्त्रताको निम्ति उहाँले हामीलाई स्वतन्त्र पार्नु भएको छ। अब उपरान्त फेरि हामी डरा भएर खडा हुनु पर्यो। यस यस, हालेलुया, लेट अस स्ट्यान्ड फर्म। ओके, खडा हौँ, बलियोसँग खडा हौँ। हामी जुन कुरा पाएका छौँ त्यसलाई बलियो गरी समातौँ, त्यसलाई हाम्रो जीवनबाट गुम्न नदिउँ। शत्रु चाहिँ हामीले पाएको कुरालाई खोस्नलाई लागि परेको छ। एक्चुअली शत्रु किन हाम्रो पछाडि लागेको छ? हामीलाई मन पराएर होइन, तर हामीभित्र जे हालिएको छ त्यसलाई चाहिँ देखेर ऊ डाही भएको छ अनि ऊ हामीभित्र भएको कुरालाई खोस्न चाहन्छ। तर याद गर्नुहोस्, अब उपरान्त हामीले पाएको कुरालाई गुमाउने होइन। ओ, लेट अस स्ट्यान्ड फर्म। हामी बलियो गरी खडा हुन सकेका हौँ। ओके, अनि फेरि दासत्वको जुवामुनि नपरौँ, फेरि फर्केर जाने हामीलाई आवश्यकता छैन। वास्तवमा अब यहाँ गलातीका विश्वासीहरू कति फर्किन थाले, कतिले आफ्नो विश्वाससँग सम्झौता गर्न थाले, झुटा शिक्षाहरूलाई सजिलैसँग उनीहरूले स्वीकार गरे। व्यवस्थाका कुराहरू पनि पालन गर्नुपर्छ भनेर जब अरूले आएर सिकाउन थाले, यहुदी अगुवाहरूले त्यो कुराहरूलाई पनि यिनीहरूले मान्न थाले। अनि त्यसकारण पावलले भन्दैछ कि अब उपरान्त तिमीहरू फेरि पहिले जस्तै बन्धनमा जानको निम्ति होइन। अब त्यो समयमा उनीहरूको जुवा भनेको चाहिँ अब उनीहरूको व्यवस्था पनि एक किसिमको जुवा थियो। उनीहरू कहिले व्यवस्था पुरा रूपमा पालन गर्न पनि सक्दैनथे र त्योबाट स्वतन्त्र पनि उनीहरू हुन सकेका थिएनन्। त्यसपछि उनीहरूको जुवा भनेको किसिमले सरकार पनि जुवा जस्तै थियो। मेहनत गरे, सरकारलाई बुझाउनु पर्ने चर्को कर, त्यसपछि कुनै उनीहरूलाई आफ्नो मनमर्जीमा जिउन नपाउने प्रकारका कुराहरू, त्यो बेला रोमी साम्राज्यको अधीनता, आधिपत्यता हामी देख्दछौँ।
इत्यादि कुराहरूको उनीहरूमाथि जुवा थियो। तर पावलले यही भन्दैछन् कि अब तिमीहरू यो सबै प्रकारको जुवाबाट तिमीहरू स्वतन्त्र भएका छौ। स्पेसली आत्मिक रूपमा तिमीहरू अब कसैको अधीनमा छैनौ। यु आर फ्री इन क्राइस्ट। तिमीहरू ख्रिस्टमा स्वतन्त्र भएका छौ भन्ने कुरा जोड दिएको छ। त्यसपछि अब यो पुस्तकमा भएको की वर्सहरूको कुरा गर्नुपर्दाखेरि की वर्स त हामीले हेऱ्यौँ। ब्लु प्रिन्टको कुरा गर्नुपर्दाखेरि यो पुस्तकको अब एउटा डिजाइन हेर्दाखेरि चाहिँ यो पुस्तक 3 भागमा, यो पत्र 3 भागमा विभाजित भएको हामी पाउँदछौँ। इट इज डिभाइडेड इन्टु 3 पार्ट्स। 3वटा हिस्सामा यो विभाजित भएको छ। पहिलो हिस्सा चाहिँ हामी देख्दछौँ the authenticity of the gospel, authenticity of the gospel। सुसमाचारको अब अथेन्टिसिटी भन्नाले हामी विशुद्धता अथवा शुद्धतालाई हामी विचार गर्न सक्छौँ। सुसमाचारको जुन एउटा मान्यता छ, मूल्य छ हैन, सुसमाचारको जुन एउटा अथेन्टिक पावर छ, त्यसको बारेमा पावलले कुरा गरेको छ। 1 अध्यायको 1 देखि 2 अध्यायको 21 पदसम्म अथेन्टिसिटी अफ द गोस्पेल, सुसमाचारको विशुद्धताको बारेमा। विशुद्धता मिन्स सुसमाचार शुद्ध छ, यसमा केही पनि मिलाउनु आवश्यकता छैन। इट इज कम्प्लिटेड, द वर्क अफ क्रस इज कम्प्लिटेड, नो मोर निड टु एड अन इट। सुसमाचारमा अरू केही नयाँ कुरा थप्नु खाँचो छैन, किनभने यो पूर्ण गरिएको छ भन्ने कुरा उनले 1 र 2 अध्यायमा बताएको छन्। त्यसपछि दोस्रो विभाजन हामी देख्दछौँ। दोस्रो विभाजन हो सुसमाचारको श्रेष्ठता, सुपरियरिटी अफ द गोस्पेल। सुसमाचारको श्रेष्ठता 3 अध्यायको 1 देखि 4 अध्यायको 31 पदसम्म, द्याट मिन्स 3 and 4 च्याप्टर, ओके, टिचेस अस अबाउट द सुपरियरिटी अफ द गोस्पेल। सुसमाचारको श्रेष्ठताको बारेमा, महानताको विषयमा यसले बताउँछ। अब 3 र 4 अध्यायमा हामी त्यो देख्छौँ। व्यवस्थाले होइन, तर ख्रिस्टमा गरिएको, ख्रिस्टले गर्नुभएको कुराहरूमा विश्वास गरेर हामी चाहिँ बचाइन्छौँ भन्ने प्रकारका कुराहरू। सुसमाचारको महानतालाई त्यहाँ व्यवस्था र सुसमाचारलाई तुलना गरिएको छ। कम्पेयर गर्दाखेरि सुसमाचारको जो श्रेष्ठता छ त्यसको विषयमा यहाँनिर पावलले बताएको हामी देख्दछौँ। त्यसपछि तेस्रो विभाजन या अन्तिम विभाजन भनौँ, त्यो चाहिँ छ सुसमाचारको स्वतन्त्रता, फ्रिडम अफ द गोस्पेल। ओके, सुसमाचारको स्वतन्त्रता, यानि कि सुसमाचारलाई विश्वास गर्दा हामी चाहिँ स्वतन्त्र हुन्छौँ भन्ने प्रकारको कुरा यहाँ देख्दछौँ, जो हामीले गलाती 5को 1 मा अलरेडी पढ्यौँ। गलाती 5को 1 देखि 6 को 18, द्याट मिन्स च्याप्टर 5 and 6, बोथ च्याप्टर से अबाउट द फ्रिडम अफ द गोस्पेल। दुवै सुसमाचारको च्याप्टरहरूले 5 र 6 अध्यायले सुसमाचारको स्वतन्त्रता, यसबाट आउने स्वतन्त्रताको विषयमा बताएको छ। द्याट मिन्स हरेक व्यक्तिले यो सुसमाचारलाई स्वीकार गर्न सक्छ, त्यसको लागि स्वतन्त्र छ। यसको लागि कुनै स्पेसल वर्ग या कुनै जाति या कुनै भाषा या कुनै स्तरको खाँचो छैन। अनि दोस्रो, जसले यसलाई स्वीकार गर्छ तिनीहरू अब फेरि कुनै पनि दासत्व मुनि या बन्धन मुनि हुँदैनन्। उनीहरू ख्रिस्टबाट स्वतन्त्र भइसकेका छन्, उनीहरू सुरक्षित भइसकेका छन्, उनीहरू पवित्र भइसकेका छन् भन्ने प्रकारको शिक्षा दिएको छ। सो तेस्रोमा 5 र 6 अध्यायमा हामी सुसमाचारको स्वतन्त्रता, फेरि एकचोटि दोहोऱ्याउँदैछु। पहिलो 1 र 2 अध्याय सुसमाचारको विशुद्धता, 3 र 4 अध्याय सुसमाचारको श्रेष्ठता, र 5 र 6 अध्याय चाहिँ सुसमाचारको स्वतन्त्रताको विषयमा कुरा गर्दछ। सो आजको क्लास गलातीको पत्रको परिचयगत कुरालाई हामी यति नै राख्नुपर्छ होला,
र भोलि हामी यो पुस्तकमा भएको यो पत्रमा भएको मेगा थिम्सहरूको बारेमा विचार गर्नेछौँ। अत्यन्तै गम्भीर मेगा थिम्सहरू यो पत्रले सिकाउँछ, जो हाम्रो क्रिस्चियन जीवन, खास गरी हामी हिन्दू ब्याकग्राउन्डबाट कन्भर्टेड भएको क्रिस्चियनहरूको लागि अत्यन्तै सान्दर्भिक र एकदम रिलेभेन्ट थिमहरू हामी देख्छ। भोलिको दिनमा हामी यसलाई सिक्नेछौँ। तबसम्मको लागि परमेश्वरले यहाँहरू सबैलाई अनुग्रह गर्नुभएको होस्। जय मसीह।